हेलो गाइज, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ र यस युट्युब च्यानल मार्फत तपाईहरुको लागि हामी वेब डेभलपमेन्टको सिरिज लिएर आउँदै छौं। सो यस सिरिज अन्तर्गत तपाईहरुले HTML, CSS, जाभास्क्रिप्ट लगायत अन्य कोर्सको ट्युटोरियलहरु पाउन सक्नुहुनेछ र सबै ट्युटोरियलहरु नेपाली भाषामै हुनेछन्। सो आज यस ट्युटोरियल सिरिजलाई हामी सुरु गर्न गइरहेका छौं र सुरु गरौं। वेबसाइट भनेको के हो र वेबसाइटले कसरी काम गर्दछ त त्यसबाट सुरु गर्नेछौं। सो वेबसाइट भनेको तपाईहरुको कलेक्सन अफ रिलेटेड वेब पेजेस, मतलब तपाईको वेब पेजहरुको कलेक्सनलाई नै वेबसाइट भनिन्छ। सो के हो त यसको मतलब, म तपाईहरुलाई एउटा वेबसाइटको एक्जाम्पलबाट देखाउन गइरहेको छु। सो एज एन एक्जाम्पल हैन, यहाँ तपाईले onlinekhबर.com देख्न सक्नुहुनेछ। यो एउटा वेबसाइट हो र यसमा तपाईले यहाँ विभिन्न पोस्टहरु देख्न सक्नुहुन्छ। म यो पोस्टहरु पनि खोल्छु, एक दुईटा पोस्टहरु, र तपाईले यहाँ विभिन्न पोस्टहरु पनि देख्न सक्नुहुन्छ नि। ती पोस्टहरुलाई चाहिँ तपाईले वेब पेजको रूपमा लिन सक्नुहुन्छ। र वेब पेजहरुमा तपाईको जस्तै टेक्स्टहरु हुन्छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ टेक्स्टहरु हुन्छ है। त्यसैगरी तपाईको इमेजेसहरु रहेको हुन सक्छ, ठीक छ। सो इमेज टेक्स्टहरुको कलेक्सन मिलेर तपाईको वेब पेज बन्छ र यस्ता वेब पेजहरुको कलेक्सन मिलेर तपाईको वेबसाइट एउटा कम्प्लिट वेबसाइट बन्ने हुन्छ। र वेबसाइटलाई जनाउनको लागि तपाईहरुको URL ले हेल्प गर्ने हुन्छ। सो तपाईले यहाँ एड्रेस देख्न सक्नुहुन्छ, वेब एड्रेस, जसलाई URL भनिन्छ। यसले तपाईको वेबसाइटहरुलाई युनिकली आइडेन्टिफाई गर्छ। जस्तै अनलाइन खबरको लागि onlinekhbar.com URL रहेको छ र अन्य वेबसाइट जस्तै इकान्तिपुरको लागि इकान्तिपुर.com रहेको छ। सो यस URL ले चाहिँ तपाईको वेबसाइटलाई आइडेन्टिफाई गराउने हुन्छ। सो URL हरु तपाईको फरक हुन्छ। प्रत्येक पोस्टको लागि तपाईले यहाँ फरक URL देख्न सक्नुहुन्छ, ठीक छ। सो त्यसैगरी वेबसाइट तपाईको मेनली दुई टाइपको रहेको छ, स्ट्याटिक र डाइनामिक वेबसाइट, ठीक छ। सो स्ट्याटिक र डाइनामिक वेबसाइट भनेको के हो त है, म तपाईलाई यसको ब्रिफ इन्ट्रोडक्सन गराउँछु। सो स्ट्याटिक वेबसाइट भनेको त्यस्तो वेबसाइट जसको चाहिँ कन्टेन्ट चेन्ज हुँदैन है। जस्तै तपाईको कुनै एउटा मानव पसल छ रे, ओके। सो त्यो पसलमा कुनै एउटा ब्यानर राखिएको हुन्छ, जस्तै यहाँ यस्तो सामानहरु पाइन्छ भनेर राखिएको हुन्छ नि। सो त्यो ब्यानर तपाईले हेर्दा र मैले हेर्दा वा अन्य कुनै व्यक्तिले हेर्दा त्यहाँ जे लेखेको छ त्यही देख्छ, राइट। सो त्यसको कन्टेन्ट चेन्ज हुन्छ त, फरक मान्छेले हेर्दा फरक कन्टेन्ट देख्छ त, त्यसमा देख्दैन नि। त्यो ब्यानरको कन्टेन्ट टेक्स्ट त्यहाँ हुन्छ हैन, त्यो कन्टेन्ट त के हुन्छ त, चेन्ज हुँदैन, स्ट्याटिक हुन्छ मतलब, ठीक छ। सो स्ट्याटिक वेबसाइट भनेको त्यस्तै वेबसाइट हो हैन, जुन चाहिँ सबै युजरहरुले हेर्दा फेरि एउटै कन्टेन्ट देखिने हुन्छ र त्यसमा कन्टेन्टहरु चेन्ज हुँदैन, ठीक छ। सो यस्तो वेबसाइटहरु बनाउन सिम्पल हुन्छ र यस्तो वेबसाइटहरु बनाउनको लागि HTML मेनली युज गरिन्छ। र डाइनामिक वेबसाइट भनेको चाहिँ त्यस्तो वेबसाइट हो जसको चाहिँ कन्टेन्ट चेन्ज हुन्छ, ओके। जस्तै एक्जाम्पलको लागि facebook.com को एक्जाम्पल लिउँ। जस्तै तपाईले आफ्नो फेसबुक खोल्नुहुन्छ, राइट। सो तपाईले आफ्नो फेसबुक खोल्दा फेरि तपाईले आफ्नै फ्रेन्ड्सहरु देख्न सक्नुहुन्छ, तपाईको न्यूज फिडहरु फरक हुन्छ र मैले मेरो फेसबुक खोल्दा फेरि मेरै फ्रेन्ड्सहरु देख्छु र मेरै न्यूज फिड पनि फरक हुन्छ। सो तपाईले र मैले फेसबुक खोल्दा फेरि छुट्टै कन्टेन्ट आउने हुन्छ। सो यस्तो चाहिँ डाइनामिक वेबसाइटहरुले प्रोवाइड गर्ने हुन्छ। र डाइनामिक वेबसाइटहरुमा तपाईको HTML सिम्पल मात्र युज नगरिकन सर्भर साइडहरु पनि युज गरिएको हुन्छ। र सर्भर साइड भनेको जस्तै तपाईको PHP हुन सक्छ, ASP.NET, ओके। त्यसैगरी तपाईको Node.js हुन सक्छ हैन, Python, Django जुन पनि युज गरिएको हुन सक्छ। सो त्यसको बारेमा नै हामी फर्दर भिडियोजहरुमा डिस्कस गर्ने नै छौं। सो अब जानौ वेबसाइटले कसरी काम गर्दछ त। वेबसाइटले काम गर्छ क्लाइन्ट सर्भर आर्किटेक्चरको आधारमा, र यस आर्किटेक्चरमा एक साइडमा हुन्छ वेब क्लाइन्ट र अर्को साइडमा हुन्छ वेब सर्भर। र क्लाइन्ट र सर्भर के हो, म यसबारे तपाईलाई अब विस्तृत जानकारी दिन गइरहेको छु। सो क्लाइन्ट भनेको एउटा मसिन हुन सक्छ वा कुनै एउटा प्रोग्राम हुन्छ जसले चाहिँ हैन हाम्रो वेब पेजलाई के गर्छ त, रिक्वेस्ट गर्ने काम गर्छ। र यो रिक्वेस्ट चाहिँ सर्भरबाट पुग्छ र सर्भरले चाहिँ त्यो रिक्वेस्टको आधारमा क्लाइन्टलाई सर्भिस दिने हुन्छ वा कुनै रेस्पोन्स जेनेरेट गर्ने हुन्छ। सो जस्तै एक्जाम्पलको लागि अब हामी कुनै एउटा वेबसाइट एक्सेस गर्न चाहन्छौं भने हामी के गर्छौं त, एउटा रिक्वेस्ट सेन्ड गर्छौं र यो रिक्वेस्ट चाहिँ हामी कुनै एउटा ब्राउजर खोल्छौं र त्यसमा त्यस वेबसाइटको के गर्छौं त, लिंक बनाऊ वा URL हाल्छौं, राइट। जस्तै YouTube हामीले खोल्नु पर्यो भने हामी क्रोममा खोलेर हुन्छ वा फायरफक्स खोल्छौं र त्यसमा youtube.com टाइप गर्छौं। सो त्यो टाइप गरेको URL चाहिँ हाम्रो सर्भरबाट पुग्छ र वेब सर्भरमा वेब क्लाइन्टबाट रिक्वेस्ट प्राप्त भएपछि वेब सर्भरले
हैन त्यसमा चाहिने विभिन्न फंक्सनालिटीहरू परफर्म गर्ने गर्छ के कस्ता कामहरू गर्नुपर्ने हुन्छ त्यो सबै ब्याकएन्डमा वेब सर्भरले गर्ने हुन्छ जस्तै अथेन्टिकेसनको कामहरू गर्न सक्छ त्यसैगरी अरु फंक्सनहरू वेब सर्भरले गर्ने हुन्छ र वेब सर्भरले डेटाबेसको हेल्प पनि लिन सक्छ ठीक छ र वेब सर्भरमा हामी सर्भर साइड प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युज गर्न सक्छौं र डेटाबेसहरू युज गर्न सक्छौं र त्यो सबै प्रोसेसिङ गर्ने काम चाहिँ वेब सर्भरको हुन्छ र वेब सर्भरले प्रोसेसिङ गरिसकेपछि वेब क्लाइन्टलाई एउटा रेस्पोन्स पठाउँछ र त्यो रेस्पोन्स चाहिँ एचटीएमएल सीएसएस जेएस फाइल्सहरू हुन सक्छ राइट र यो रेस्पोन्स अब वेब क्लाइन्टले आफ्नो ब्राउजरमा रेन्डर गरेर हामीलाई वेब पेज डिस्प्ले गराउने हुन्छ सो वेब क्लाइन्टले के गर्छ त रिक्वेस्ट गर्छ वेब सर्भरले त्यो रेस्पोन्स पठाउँछ र वेब क्लाइन्टले त्यसलाई रेन्डर गरेर हामीबाट युजरबाट डिस्प्ले गरिदिने हुन्छ सो यसरी वेबसाइटको एउटा प्रोसेस हुन्छ एउटा आर्किटेक्चर हुन्छ र यस आर्किटेक्चरको आधारमा सम्पूर्ण वेबसाइटहरूले काम गर्ने हुन्छ सो अप नेक्स्ट भिडियोमा चाहिँ अब हामी हैन एचटीएमएल को ट्युटोरियल सुरु गर्ने छौं र एचटीएमएल भनेको के हो र एचटीएमएल को लागि के कस्तो सफ्टवेयरहरू चाहिन्छ हामीलाई है के कस्तो इन्भाइरोमेन्ट चाहिन्छ एचटीएमएल को कोड लेख्नको लागि त्यस सम्बन्धी हेर्ने छौं